कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पावन शिव महापुराणको कथा अन्तर्गत आजको यस 27औं भागको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, शिव पार्वतीको विवाहको विशेष प्रसङ्ग चलिरहेको छ भने त्यसैका अगाडिका प्रसङ्गहरूलाई हामी श्रवण गर्दै जानेछौँ। अत्यन्तै भक्तिभावपूर्वक हृदयमा गौरी शङ्कर भगवानलाई विराजमान गराएर यो पावन कथाको श्रवण गर्नुहोला। हिमालयले ती सम्पूर्ण शिवजीका जन्तीहरूलाई भोजन गराउनका लागि आफ्नो आँगन राम्ररी सजाए भने भगवान शिवसहित सबै देवतालाई बोलाउन आफ्ना पुत्र र अन्य पर्वतहरूलाई पठाए। यसरी बोलाइएका सबै आएपछि तिनीहरूलाई उत्तम पदार्थहरूको भोजन गराए। यसरी भोजन गरिसकेपछि सबै आफ्ना लागि बस्न दिएको ठाउँमा गए। मेनाको आज्ञा अनुसार स्त्रीहरूले भगवान शिवसँग भक्तिभावले प्रार्थना गरेर उहाँलाई सुन्दर भवनमा बसाए। मेनाले दिएको रत्नमय सुन्दर सिंहासनमा बसेर आनन्दित हुनुभएका भगवान शिवले त्यो घरको निरीक्षण गर्नुभयो। त्यो भवन प्रज्वलित भएका 100 करोड रत्नमय बत्तीका कारण अत्यन्तै आश्चर्यजनक कान्तिले प्रकाशमय भइरहेको थियो। त्यसमा रत्नमय पात्र र रत्नकै कलश राखिएका थिए। त्यो समग्र भवन मोती र मणिहरूले जगमगाइरहेको थियो। त्यो रत्नको ऐना र सेतो चमरले शोभायमान भएको थियो। त्यसको कुनै उपमा थिएन। त्यो अति अलौकिक, धेरै विचित्र, ज्यादै मनमोहक र मनलाई साह्रै आनन्दित बनाउने थियो। त्यसको भुइँमा अनेकौं प्रकारका बुट्टा बनाइएको थियो। भगवान शिवले दिनुभएको वरको अतुलनीय प्रभाव झल्कने त्यो भवनको नाम शिवलोक राखिएको थियो। त्यो भवन अनेकौं प्रकारका सुगन्धित पदार्थले सुवासित र सुन्दर प्रकाशले परिपूर्ण थियो। त्यहाँ चन्दन र अगरु धूपको सुगन्ध फैलिएको थियो। त्यो भवनलाई फुलको मालाले अत्यन्तै सुन्दर पूर्वक सजाइएको थियो। त्यो विश्वकर्माले बनाएको भवन अनेकौं प्रकारका चित्रहरूले सजिएको थियो। त्यसमा विश्वकर्माले बनाएका अप्राकृतिक वा बनावटी वैकुण्ठ, ब्रह्मलोक, कैलाश, इन्द्रको भवन तथा शिवलोक आदि पनि देख्न सकिन्थ्यो। यस प्रकारको ज्यादै आश्चर्यजनक शोभा सम्पन्न त्यो भवन देखेर हिमालयको प्रशंसा गर्दै भगवान शिव ज्यादै सन्तुष्ट हुनुभयो। त्यो भवनमा रहेको अति मनमोहक रत्नमय पलङमा भगवान शिव आनन्दपूर्वक शयन गर्नुभयो। यसरी हिमालयले आफ्ना सबै बन्धु बान्धवहरू र अरूलाई पनि भोजन गराएर बाँकी रहेको विवाह सम्बन्धी कार्यहरू पनि सम्पन्न गर्दै गए। यसरी रात बितेर बिहान भएपछि अनेकौं प्रकारका बाजा बज्न थाले। त्यस समयमा विष्णु समेतका देवता उठेर भगवान शिवको स्मरण गर्दै कैलाश जाने तयारीमा लागे। यस सिलसिलामा उनीहरूले आफ्ना वाहन सजाएपछि धर्मलाई शिवको नजिकमा पठाएका हुनाले धर्म त्यहाँ गएर भने, हे भगवान शिव, उठ्नुहोस्, तपाईँको कल्याण होस्। तपाईँ हाम्रा लागि पनि कल्याणदायक बनिदिनुहोस्। बाहिर आएर सबै देवतालाई आनन्दी बनाइदिने कृपा गर्नु हवस्। धर्मका यस प्रकारका कुरा सुनेर भगवान शिवले मुसु मुसु हाँस्दै उनलाई कृपापूर्ण दृष्टिले हेर्दै आफू सुतिरहेको ओछ्यानबाट उठेर भन्न लाग्नुभयो। भगवानले भन्नुभयो, तिमी जाँदै गर, म पनि तत्कालै आउनेछु। भगवानको यस प्रकारको आज्ञा पाएका धर्म बाहिर आए। त्यसपछि भगवान शिव बाहिर आउन उत्साहित हुनुभएको बुझेर त्यहाँका जनहरूले उहाँका चरणहरूको दर्शन गर्दै मङ्गल गान गाउन थाले। त्यसपछि लौकिक नियम पालना गर्दै भगवान शिव बिहानको दैनिक कर्म सकेपछि मेना र हिमालयसित बिदा भएर बाहिर आउनुभयो। त्यस समयमा चारैतिर वेदका मन्त्रको र बाजाको ध्वनि गुन्जिन थाल्यो। भगवान शिवले आफ्नो ठाउँमा आएर
लौकिक आचरण पालन गर्दै मुनिहरू विष्णु र मलाई प्रणाम गर्नुभयो। यसपछि देवता लगायतले उहाँको वन्दना गरे। त्यसपछि विष्णु सहितका देवता र ऋषि कैलाश फर्किने विचार गर्न थाले। यसै समयमा हिमालयले जन्ती बसेका ठाउँमा आएर सबैलाई भोजनका लागि आमन्त्रण गरे। यसरी भगवान शिवलाई आमन्त्रण गरिसकेपछि हिमालयले आफ्नो घरमा गएर अनेकौं प्रकारका भोजन सामग्री बनाउन लगाए। उनले भगवान शिवसहित हामी सबैको धेरै सत्कार गर्दै हामीलाई मण्डपभित्र लगेर सुन्दर आसनमा बसाए। यसपछि आफ्ना बन्धु बान्धव सहित भएर ती अतिथिहरूलाई रस सहितका अनेकौं पदार्थ दिएर यथार्थ रूपमा सन्तुष्ट बनाए। यसरी भोजन गरिसकेपछि हामी सबै हिमालयको अनुमतिका अनुसार आफ्ना बस्ने ठाउँमा गयौँ। यसै प्रकार दोस्रो तेस्रो दिन पनि हिमालयले दान लगाइदिएर तिनीहरू सबैको धेरै सत्कार गरे भने चौथो दिनमा चतुर्थी कर्म सम्पन्न भयो, जुन नगरेसम्म विवाहको कर्म अधुरो रहन्छ। यसै गरी पाँचौं दिनमा सबै देवताहरूले हर्षित हुँदै हिमालयसँग भने, अब हामी यहाँबाट जान चाहन्छौँ। तब हिमालयले भने, तपाईहरू अरू केही दिन बस्नुहोस्। त्यसरी देवताहरू त्यहाँ बसेको धेरै दिन बितिसकेपछि उनीहरूले सप्तर्षिलाई हिमालयको नजिकमा पठाए। ती सप्तर्षिले हिमालय र मेनासँग समय अनुसारको उचित कुरा बताएर उनीहरूलाई सम्झाए तथा परम शिव तत्त्वको विषयमा बताउँदै उनको सौभाग्यको प्रशंसा गरे। उनीहरूले सम्झाएपछि हिमालयले जन्ती विदा गर्न स्वीकार गरे। त्यसपछि भगवान शिव कैलाश फर्किने मनसायले सबै देवता सहित हिमालयको नजिकमा जानुभयो। त्यस समयमा मेनाले डाको छोडेर रुँदै भगवान शिवसँग भनिन्, तपाईले मेरी पुत्री पार्वतीको राम्रोसँग पालन पोषण गर्नुहोला। यी पार्वतीले अनेकौं गल्ती गरे पनि यिनलाई क्षमा गरिदिनुहोला। मेरी पुत्री जन्मदेखि नै तपाईकी चरणकी भक्त भएकी हुन्। उनले सुत्दा उठ्दा समेत पनि आफ्नो पति शिव बाहेक अरू कसैलाई कल्पना गरिनन्। यिनी तपाईँको भक्तिको कुरा सुन्दा आनन्दित हुन्छन् भने निन्दा भएको सुन्दा चुप लागिरहन्छन्। यस प्रकारका कुरा गरेर मेनाले आफ्नी पुत्री भगवान शिवलाई जिम्मा लगाएपछि उनी त्यहाँ डाको छोडेर रुँदै मूर्छित भइन्। त्यसपछि भगवान शिवले उनलाई सम्झाएर होसमा ल्याउनु भयो तथा उनीसँग विदा भएर देवता सहित कैलाश जाने यात्रा आरम्भ गर्नुभयो। ती सबै देवता भगवान शिव तथा सेवकहरू सँगै चुपचाप कैलाशतिर लागे। उनीहरू मनमा नै भगवान शिवको चिन्तन गरिरहेका थिए। हिमालयको नगर बाहिर बगैँचामा आएर भगवान शिव सहित सबै देवताले हर्षित हुँदै उभिएर पार्वतीको प्रतीक्षा गर्न थाले। त्यसपछि सप्तर्षिहरूले हिमालयसँग भने, अब तिमी आफ्नी पुत्री पार्वतीलाई विदा गर्ने व्यवस्था मिलाऊ। उनीहरूका यस प्रकारका कुरा सुनेपछि आफ्नी पुत्रीलाई धेरै माया गर्ने हिमालय पर्वतले भविष्यमा पर्ने विरहका विषयमा कल्पना गरेर खिन्न भए भने त्यसको केही क्षणमा हुन्छ भनेर मेनालाई समाचार पठाए। हिमालयको समाचार पाएपछि हर्ष र शोकको वशमा परेकी मेना पार्वतीलाई विदा गर्ने तयारीमा लागिन्। ती मेनाले त्यस समयमा वैदिक र लौकिक विधि पालना गरेपछि उनले अनेकौं प्रकारका रत्न जडिएका सुन्दर वस्त्र र 12 प्रकारका गरगहनाले श्रृङ्गार गरेर पार्वतीलाई सजाइन्। त्यसपछि मेनाको मनको भाव बुझेर एउटी पतिव्रता ब्राह्मणीले पार्वतीलाई विभिन्न प्रकारका धर्महरूको शिक्षा दिन आरम्भ गरिन्। ती ब्राह्मणीले भनिन्, तिमी मेरो कुरा ध्यानपूर्वक सुन। यो धर्म बढाउने, यो लोक र परलोकमा सुखदायक, त्यसै गरी दाम्पत्य जीवनलाई अत्यन्त सफल बनाउने र सुन्नेहरूलाई पनि आनन्दित बनाउने छ। संसारमा जस जसले आफ्ना पति पत्नीलाई प्रेम गर्दछन् तिनीहरू मात्र धन्य हुन्। विशेष रूपले उनीहरू पूजन गर्न योग्य हुन्छन्। जुन पतिव्रता धर्म भनिएको छ त्यो धर्म भनेको पूजन गर्नका लागि योग्य हो। त्यस्ता प्रकारका पतिव्रता व्यक्तित्वहरूले सबैलाई पवित्र बनाउँदै सबै पापहरू नष्ट गरिदिन्छन्। त्यसै गरी जसले एक अर्कालाई अत्यन्तै प्रेम गर्दछन्, भगवान मानेर आफ्ना पति पत्नीको सेवा गर्दछन्,
उनले यो लोकमा सबै भोग उपभोग गरेर अन्त्यमा परम गति प्राप्त गर्दछन्। त्यस्तै पार्वती तिमीले पनि यो कुरामा ध्यान पुर्याउनु। यो संसारमा सावित्री लोपमुद्रा रुन्धती साण्डिली शतरूपा अनुसुया लक्ष्मी स्वदा सती संज्ञा सुमति श्रद्धा मेना र स्वाहा लगायतका धेरै स्त्रीहरूलाई पतिव्रता धर्मलाई पालना गर्ने भनेर बताइएको छ। यसमा कथा धेरै लामो हुने भएकाले सबैको नाम मात्रै उल्लेख गरिएर ती कुरा बताए कि हुँ। तिनीहरू आफ्नो पतिव्रता धर्मका प्रभावले सबैले पूजा गर्न योग्य र ब्रह्मा विष्णु शिव र मुनिहरूले पनि सम्मान गरिने भएका छन्। यसकारण तिमीले साम्ब सदा शिवजीको सधैँ सेवा गर्न। उहाँ ज्यादै दयालु, सबैले सेवा गर्ने र सत्पुरुषहरूको आश्रय हुनुहुन्छ। श्रुति र स्मृतिहरूमा भगवान साम्ब सदा शिवजीको आराधनालाई शिवजी प्रतिको प्रेम भावलाई अत्यन्तै महत्त्वपूर्ण बताइएको छ। यसैले यो भन्दा उत्तम अर्को कुनै धर्म छैन। त्यसै गरी ती ब्राह्मणीले पतिव्रता धर्मका विविध प्रसङ्गहरूलाई विविध आयामहरूलाई बताउँदै गइन् र पार्वतीलाई सच्चरित्र बन्नका लागि प्रेरणा प्रदान गरिन्। जसरी गङ्गामा स्नान गर्दा शरीर पवित्र हुन्छ, त्यसै गरी पतिव्रता स्त्री देख्दा सबै पवित्र हुने कुरा बताइन्। आफ्नो पतिलाई इष्ट देवता समान, त्यसै गरी आफ्नी पत्नीलाई अत्यन्तै प्रियतमा सोच्ने ती नारी पुरुषहरूमा र गङ्गामा कुनै भेद रहेको छैन। तथा पतिव्रता नारी र उनका पति उमा महेश्वर बराबर भएकाले ज्ञानी मनुष्यले ती दुवैको पूजन गरून्, दुवैलाई सम्मान गरून्। यसै गरी पति ओमकार हुन् भने पत्नी वेदका ऋचा, पति तपस्या हुन् भने पत्नी क्षमा, पत्नी सत्कर्म हुन् भने पति त्यसको फल भएकाले पतिव्रता नारी र उनका पति दुवै धन्य हुन्। यसरी मैले तिमीलाई पतिव्रता धर्मका विषयमा त्यसै गरी दाम्पत्य विषयमा सुनाइन्। उनका यस प्रकारका कुरा सुनेपछि पार्वती ज्यादै प्रसन्न भएर अब शिवजीका साथमा कैलाश पर्वतमा प्रस्थान गर्ने निर्णयमा पुग्नुभयो। उनका यस प्रकारका कुरा सुनेपछि मेनाले हुन्छ भनिन्। तथा उनी प्रेमका वशमा परेकी भए पनि धैर्य धारण गर्दै उनले पार्वतीलाई बोलाएर पार्वतीसँगको वियोगका डरले व्याकुल भएकी उनी पटक पटक पुत्रीलाई अङ्कमाल गर्दै डाँखो छोडेर रुन थालिन्। यसपछि पार्वती पनि करुणाजनक कुरा गर्दै ठुलो आवाजमा रुन थाल्नुभयो। त्यसपछि मेना र पार्वती दुवै वियोग रूपी शोकले व्याकुल भएर मूर्छित हुन पुगे। यसरी पार्वती रोएकी देखेपछि देवताका पत्नीहरूले आफ्नो होस गुमाए भने त्यहाँ भएका सबै स्त्री रुँदै अचेत जस्तै भए। त्यो यात्राका समयमा भगवान शिव पनि रुनुभयो भने अरूको त कुरै नगरौँ। यसै समयमा आफ्ना सबै पुत्र मन्त्री र ब्राह्मणहरूसँगै त्यहाँ आइपुगेका हिमालय पनि मोहका वशमा परेर आफ्नी पुत्रीलाई अङ्कमाल गर्दै रुन लागे। त्यसपछि ज्ञानीहरू मध्येका श्रेष्ठ पुरोहित र अन्य ब्राह्मणहरूले अध्यात्म विद्याको उपदेश दिँदै सबैलाई सम्झाए। पार्वतीले भक्तिभावले आफ्ना माता पिता र गुरुलाई प्रणाम गर्नुभयो। उहाँ महामाया भए पनि लौकिक आचरणका वशमा परेर रोइरहनु भएको थियो। ती पार्वती रुँदा त्यहाँ भएका सबै स्त्रीहरू रुन थाल्थे। पार्वतीकी माता मेना त धेरै रोइन् भने उनका दाजु र भाउजूहरू पनि रुन थाले। पार्वतीकी माता मेना त धेरै रोइन् भने उनका परिवारका अन्य सदस्यहरू पनि धेरै रोए। त्यस समयमा ती विद्वानहरूले सबैलाई सम्झाएर यात्राका लागि राम्रो लग्न भएको र यात्रा प्रारम्भ गर्नुपर्ने कुरा बताए। यसपछि हिमालय र मेनाले धैर्य धारण गर्दै पार्वती बस्ने पालकी ल्याउने आज्ञा दिए भने ती विद्वत पत्नीहरूले विदुषीहरूले पार्वतीलाई त्यसमा चढाएपछि सबैले उनलाई आशीर्वाद प्रदान गरे। माता पिता र ब्राह्मणहरूले पनि शुभाशिष दिए। त्यस समयमा मेना र हिमालयले पार्वतीलाई अन्यका लागि ज्यादै दुर्लभ मानिने द्रव्यहरू दिए। पार्वतीले सबै गुरुहरू, माता पिता, पुरोहित, ब्राह्मणहरू, भाउजूहरू र अन्य स्त्रीहरूलाई प्रणाम गरेर आफ्नो यात्रा आरम्भ गर्नुभयो। आफ्ना पुत्र सहित हिमालय पनि ममताका वशमा परेर भगवान शिवले पार्वतीको प्रतीक्षा गरिरहनु भएको ठाउँसम्म गए।
त्यहाँ सबैले एकअर्कालाई प्रेमपूर्वक भेटे तथा ती सबैले भगवान शिवलाई प्रणाम गरेर उहाँको प्रशंसा गर्दै फर्किए भने त्यहाँबाट कैलाश पुगेपछि भगवान शिवले पार्वतीसँग भन्नुभयो, तिमी सधैँ मेरी प्राणप्रिया हौ, म तिमीलाई यो कुराको स्मरण गराइरहेको छु। तिमीलाई पहिलो जन्मका कुराहरूको ज्ञान छ। यदि तिमीलाई मेरो र तिम्रो नित्य सम्बन्ध स्मरण छ भने बताऊ। आफ्नो प्राणभन्दा प्यारो भगवान शिवका यस प्रकारका कुरा सुनेपछि पार्वतीले मुस्कुराउँदै भन्नुभयो, मलाई सबै कुराको स्मरण छ, तर अहिले तपाईले शान्त भएर समय अनुसार जे गर्नुपर्ने हो त्यही कार्य तत्कालै गर्नुहोस्। पार्वतीका यस प्रकारका कुरा सुनेपछि लौकिक आचरणमा लाग्नुभएका भगवान शिव ज्यादै प्रसन्न हुनुभयो। उहाँले अत्यधिक सामग्री भेला गरेर विष्णु सहितका देवतालाई अनेकौं प्रकारका खान योग्य वस्तु दिनुभयो। यस्तै गरी आफ्नो विवाहमा आएका अन्य सबैलाई उहाँले सुमधुर रस सम्पन्न अनेकौं प्रकारका अन्नको भोजन गराउनु भयो। यसरी भोजन गरिसकेपछि अनेकौं प्रकारका रत्नहरूले विभूषित भएका ती सबै देवताले आफ्ना स्त्री र सेवकहरू सहित आएर भगवान शिवलाई प्रणाम गरेर उहाँको स्तुति गरेर परिक्रमा गरेपछि उहाँको विवाहको प्रशंसा गर्दै आफ्नो लोकमा गए। त्यस समयमा लौकिक व्यवहारका अनुसार वामन रूप धारण गरेका विष्णुले कश्यपलाई प्रणाम गरे। जस्तै गरी भगवान शिवले विष्णु र मलाई पनि प्रणाम गर्नुभयो। त्यसपछि मैले र विष्णुले उहाँलाई अङ्कमाल गरेर आशीर्वाद दियौँ। त्यसपछि विष्णुले उहाँलाई परब्रह्म परमात्मा मानेर उहाँको स्तुति गर्नुभयो। यसपछि विष्णु र म उहाँसँग विदा भएर आफ्नो लोकमा गयौँ। भगवान शिव पनि पार्वतीसँग आनन्दसँग विहार गर्दै आफ्नो निवास स्थान कैलाशमा बस्न थाल्नुभयो तथा शिवका गणहरू पनि यो विवाहबाट धेरै आनन्दित भएका हुनाले ज्यादै भक्तिपूर्वक शिव तथा पार्वतीको आराधना गर्न थाले। यसरी मैले तिमीलाई भगवान शिवको विवाहको प्रसङ्गका बारेमा यथार्थमा बताइदिएँ। यो शोक विनायक आनन्ददायक तथा धन र आयु बढाउनेवाला रहेको छ। जुन मनुष्यले आफ्नो मनलाई शिव पार्वतीमा एकाग्र गराएर प्रत्येक दिन यो प्रसङ्ग सुन्छ वा नियमको पालन गर्दै अरूलाई सुनाउँछ त्यो शिवलोकमा जान्छ। यो प्रसङ्ग व्यवधान र रोग विनाशक रहेको छ। यसबाट विभिन्न प्रकारका कर्महरूमा कुनै व्यवधान आउँदैनन् भने त्यसै गरी विभिन्न प्रकारका रोगहरूको पनि विनाश भएर जान्छ। यसबाट स्वर्ग भने स्वर्ग, यस इज्जत भने यस इज्जत, आयु भने आयु, सन्तति पुत्र पुत्री नाति नातिनाहरूको प्राप्ति हुन्छ। यसले सबै अभिलाषा परिपूर्ण गरिदिनुका साथै यस लोकमा भोग उपलब्ध गराउँछ भने परलोकमा सुख प्रदान गर्दछ। यो मङ्गलमय प्रसङ्ग सुन्नाले अकाल मृत्यु टरेर परम शान्ति प्राप्त हुन्छ। यो सबै प्रकारका दुःस्वप्नहरू विनाश गर्ने र विवेक बढाउने साधन हो। आफ्नो कल्याणको अभिलाषा राख्ने मनुष्यले शिव सम्बन्धी अवसरमा यसको पाठ गर्नुपर्दछ। त्यस्तै गरेर भगवान शिवले सबैको कल्याण गर्नुहुन्छ। विशेष गरेर देवता लगायतको प्रतिष्ठा गर्दाका समयमा र शिव सम्बन्धी सबै कार्य गर्दाका अवसरमा यसको पाठ गर्नुपर्छ वा पवित्र भएर शिव पार्वतीको यो कल्याणदायक चरित्रलाई श्रवण गर्नुपर्दछ। किनकि यस्तो गर्ने जो जनहरू रहेका छन्, जो धार्मिकहरू रहेका छन्, जो आध्यात्मिकहरू रहेका छन्, जो अत्यन्तै ज्ञानीहरू रहेका छन्, जसले धर्मलाई आफ्नो जीवनको एउटा आचरण बनाएका छन्, जीवनको अङ्ग बनाएका छन्, त्यस्ता प्रकारका यस्तो गर्ने मनुष्यका सबै प्रकारका कामहरू जे छन् ती सबै सिद्ध भएर रहन्छन्। ओम तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले शिव महापुराण अन्तर्गत 27औं दिनको कथा श्रवण गऱ्यौँ, 27औं भागको कथा श्रवण गऱ्यौँ। दर्शक महानुभावहरू, यससँगै शिव महापुराणको रुद्र संहिता अन्तर्गत
जुन पार्वती खण्ड रहेको थियो त्यो पार्वती खण्डको समापन पनि भएको छ। भोलिका दिनमा रुद्र संहिता अन्तर्गतको कुमार खण्डको अत्यन्तै पावन कथा लिएर उपस्थित हुनेछौँ। अवश्य पनि सुनेर साथ दिनुहुनेछ। देवादिदेव महादेवको गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।